विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली को अस्थि को संबोधन ने संसद में धेरै ठूलो अहंकार प्रस्तुत भएको छ। उहाँले मौका नपाउनु भएको होइन, उहाँले दुई तिहाईको सरकार तीन वर्ष संचालन करने मौका प्राप्त गर्नु भएको। मलाई लाग्छ आजसम्मको इतिहासमा उहाँको समयमा जति भ्रष्टाचार कहिले मौलाएन। हामीले सम्झाइरहनु पर्दैन कोभिड को बेलामा मास्कमा स्वास्थ्य सामग्रीहरुमा विदेशमा अलपत्र परेको नेपाली नागरिक नेपाल फर्काउने हवाई टिकटमा कति धेरै भ्रष्टाचार भयो। त्यो कुनै पनि कुरा छानबिन गरिएन, बरु ती कुराहरुलाई संरक्षण गरियो। नेपालको आर्थिक सूचकांक एकदमै तल झर्यो, सरकारले सुशासन दिन सकेन। सूचना प्रविधि विधेयक, प्रेस काउन्सिल विधेयक, गुठी विधेयक लगायत थुप्रै विधेयकहरूले स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने संकेतहरू देखियो। दुई तिहाईको समर्थन प्राप्त गरेको अत्यन्त शक्तिशाली सरकार देशलाई केही पनि दिन नसकेर एकदमै धेरै विवादहरू समस्याहरू उत्पन्न गरेर बिदा भयो। त्यो सरकारलाई हामीले ढालेको होइन, केपी ओलीजीको अहंकारले त्यो सरकार ढालेको हो। मलाई लाग्छ आजको यो हङ पार्लियामेन्ट पनि केपी ओलीजी जस्ताको प्रवृत्तिका कारणले पाँचै वर्ष टिक्न नसक्ने स्थितिमा पुग्छ कि भन्ने मलाई डर लाग्छ।